ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर श्रीमद् भगवद गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको चतुर्थ अध्यायमा जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ र कर्मको बारेमा कर्मयोग के हो भनेर बताइसकेपछि कसरी कर्मयोगी बन्धनबाट मुक्त हुन सक्छ, आज हामी यो सन्दर्भमा चर्चा गर्दैछौँ। यहाँ एक अर्थमा भन्दाखेरि एउटा कर्मयोगको मार्ग, अर्को ज्ञानयोगको मार्ग र भक्तियोगको मार्ग, तीनवटा मार्गबाट मुक्ति प्राप्त हुन्छ भनेर यी तीनवटा जीवनका मार्गको बारेमा यहाँ बताइयो। त्यसपछि मनुष्यलाई कर्मले नै बन्धनमा पार्छ भनेको हुनाले त्यही कर्मयोगबाट फेरि मनुष्य कसरी मुक्त हुन सक्छ, कर्मबाट नै मनुष्य बन्धनमा पर्छ भने कर्मबाट नै मनुष्यले मुक्ति कसरी प्राप्त गर्छ, यहाँ एउटा जिज्ञासा उत्पन्न हुन्छ। त्यसपछि त्यो सम्पूर्ण कर्मयोगको मार्गबाट मुक्तिको बारेमा, मोक्ष प्राप्तिको बारेमा त्यो एउटा दृष्टान्त बताइसकेपछि यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई फेरि भन्नुहुन्छ, गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म समग्रं प्रविलीयते। अब त्यो कर्मयोगबाट पनि मनुष्यले मुक्ति प्राप्त गर्छ, तर त्यसको निमित्त कर्म कस्तो हुनु पर्यो भन्दाखेरि गतसङ्गस्य कर्मस्य, सङ्ग भनेको आसक्तिले युक्त, जहाँ आसक्ति रहित भएर कर्म गरिएको छ। त्यसैलाई यहाँ आसक्तिलाई सङ्ग शब्दको प्रयोग भएको छ र आसक्तिले युक्त भएको कर्म, जुन कर्मबाट बन्धनमा पुगिन्छ, अर्थात् जीवनमा त्यसले बन्धन पैदा गर्छ, जीवनलाई एउटा बन्धनमा पार्दछ भने हामीलाई त्यही जीवनको बन्धनबाट मुक्त हुनु छ भने आसक्ति रहित कर्ममा प्रवृत्त हुनुपर्छ। त्यसकारण यो कर्मको अत्यन्त गहन रूपमा त्यो महत्तालाई, त्यो कर्मको महत्त्वलाई यहाँ बताउनुभयो र त्यसपछि त्यही कर्मका दुईवटा परिणामहरू, एउटा बन्धन र अर्को मुक्ति, यी दुईवटा परिणाम बताइसकेपछि यदि आसक्ति रहित भएर मनुष्य कर्ममा प्रवृत्त हुन्छ भने त्यो कर्म योग बन्दछ। त्यो कर्मले मनुष्यलाई
मोक्षसम्म पुर्याउँछ। तर यदि कर्म त गरिन्छ, कर्ममा प्रवृत्त त भइराखेको छ र जीवनमा मोक्ष प्राप्त गर्नको लागि विभिन्न बाटाहरूमध्ये कर्म गरेर पनि मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझिसकेपछि मनुष्य त्यसरी प्रवृत्त त बनिराखेकै हुन्छ। आखिर सबै मानिसहरू केही न केही कर्ममा मानिस प्रवृत्त भएकै हुन्छ। तर कर्ममा प्रवृत्त भएर पनि उसले त्यो कर्मबाट साफल्य प्राप्त गरेको हुँदैन। अर्थात् त्यही कर्मबाट, आफूले गरिराखेको कर्मबाट मनुष्यले तृप्ति प्राप्त गरिराखेको हुँदैन। त्यसबाट मनुष्य सन्तुष्ट भइराखेको हुँदैन भने त्यति बेला बुझ्नुपर्छ कर्ममा आसक्ति सँगै रहेको छ र जबसम्म त्यो कर्म सँगै आसक्ति रहन्छ, सँग रहन्छ, त्यो कर्म सफलताको निम्ति, त्यो कर्म मोक्षको निम्ति साधन बन्न सक्दैन। जे भए पनि यी सबै कर्म, भक्ति, ज्ञान यी मोक्षको निम्ति यिनीहरू साधन हुन्। साध्य भनेको मोक्ष हो र त्यो एउटा मोक्ष प्राप्तिको लागि साधनहरू अनेक हुन्छन्। त्यसैलाई उपेय प्रतिपत्त्यर्था उपाया अव्यवस्थिता, त्यो एउटा चीज प्राप्तिको लागि अर्थात् एउटा निश्चित गन्तव्यमा पुग्नको लागि मार्गहरू अनेक हुन सक्छन्। त्यस्तै ती आफ्नो निमित्त जुन मार्ग उपयुक्त हुन्छ त्यो मार्गलाई निश्चित गरेर अनि आफ्नो गन्तव्यमा लाग्नुपर्छ र त्यसमध्ये त्यो जुन कर्मयोगको मार्ग छ त्यो कर्मयोगको मार्गबाट मनुष्य आफ्नो जीवनलाई अगाडि बढाइरहँदा आफ्ना जीवनका आवश्यकताहरू पनि उसले पुरा गर्दै जान्छ। त्यसपछि त्यही मार्गबाट गइरहँदाखेरि अन्त्यमा उसले जीवनको लक्ष्य पनि प्राप्त गर्न सक्दछ। त्यसो भएर अर्जुनमा यहाँ जुन आफ्नो कर्ममा प्रवृत्त हुने सन्दर्भमा पनि जुन व्यवधान सिर्जना भयो त्यसको प्रमुख कारण भनेको एउटा मात्रै थियो, त्यो भनेको सङ्ग अर्थात् आसक्ति। त्यहाँको परिदृश्यलाई देखेर यदि अर्जुनको मनमा त्यो आसक्ति पैदा नभएको भए अर्जुन स्वतः कर्ममा प्रवृत्त बन्थे र त्यही कर्मबाट नै अर्जुनको कल्याण छ फेरि। त्यसकारण उनी आफ्नो कर्मबाट निवृत्त हुन खोजेकोमा यहाँ भगवानले जुन मार्गमा लाग्नको लागि उपदेश गरिराख्नु भएको छ त्यो सबै सन्दर्भ भनेको मनुष्यलाई सही मार्गमा, सत मार्गमा लाग्नको लागि प्रेरित गर्ने एउटा आधार भनेको यो हो र त्यसरी त्यो कर्मयोगको मार्गबाट यहाँ धेरै मानिसलाई अर्थात् हामीहरूलाई मनमा जिज्ञासा भइरहने कुरा एउटा हो कि मनुष्यले जन्मदेखि
आफ्नो जीवन पर्यन्त सदैव ऊ आध्यात्मिक कर्ममा प्रवृत्त भइराखेकै हुन्छ। र त्यसरी आध्यात्मिक कर्ममा प्रवृत्त भएर पनि उसले यदि मोक्ष प्राप्त गर्दैन, त्यसरी प्राप्त नगर्न पनि सक्छ। किनभने यदि उसको कर्म त भयो, तर त्यो कर्मको साथमा यदि आसक्ति सहित छ भने त्यो मनुष्यले मोक्ष प्राप्ति गर्न सक्दैन, अर्थात् त्यसले भगवत प्राप्ति गर्न सक्दैन। त्यसैलाई यहाँ भगवानले भन्नुहुन्छ, सङ्गबाट अर्थात् आसक्तिबाट मुक्त भएको, आसक्तिबाट रहित भएको, त्यसरी आसक्ति रहित ढङ्गले जुन मनुष्य निरन्तर आफ्नो कर्मको मार्गमा लागिराखेको हुन्छ त्यसैलाई कर्मयोगी भनिन्छ। र त्यसरी कर्ममा प्रवृत्त भएको मानिस, त्यो मानिसको चित्त ज्ञानावस्थित चेतसः, उसको चित्त ज्ञानमा अवस्थित रहेको हुन्छ, अर्थात् ज्ञानमा लीन भएको हुन्छ। र कर्मले सबैलाई बन्धनमा पार्छ। त्यसकारण त्यो बन्धनबाट मुक्त हुनको लागि अर्थात् कर्मयोगीले त्यही कर्म गरेर मोक्ष प्राप्त गर्छ, तर साधारण व्यक्तिले त्यही कर्म गरेर बन्धनमा पर्दछ। यहाँ यी दुई बीच हामीले फरकपनलाई बुझ्नुपर्छ। किनभने कर्मयोगीको कर्म अन्त्यमा विलीन भएर जान्छ र त्यसले कर्म विलीन भइसकेपछि कुनै पनि बन्धनमा पार्दैन। तर साधारण व्यक्तिले यदि आसक्तियुक्त ढङ्गले कर्ममा प्रवृत्त भएको छ भने त्यही कर्मले उसलाई बन्धनमा पारिदिन्छ। त्यसैले ज्ञानले युक्त भएको कर्म अर्थात् कर्मप्रति हामी पूर्ण रूपमा बोध हुनुपर्छ हामीलाई। र त्यसरी त्यो कर्मप्रति बोध छ भने त्यो कर्ममा आसक्ति हुँदैन। यो अत्यन्त कठिन कुरा पनि हो। मनुष्यलाई कुनै पनि कर्म गरिरहँदा म यो कर्म आसक्ति रहित ढङ्गले गर्छु भनेर त्यसको अभ्यासद्वारा मात्रै त्यो चिज प्राप्त हुन्छ। यदि हामीले त्यसप्रति एउटा बोध हुनुपर्छ र अर्को अभ्यास हुनुपर्छ। र कर्मप्रति त्यस किसिमको बोध पनि भएन र तदनुरूपको साधना पनि भएन भने सजिलै मनुष्यले आफूभित्रबाट त्यो आसक्तिलाई हटाउन सक्दैन। किनभने त्यो कर्ममा मनुष्य एउटा त्यो कर्मको मोहमा परिराखेको हुन्छ र त्यसबाट मुक्तिको लागि अर्थात् कर्मयोगी आफ्नो कर्मलाई विलीन गरेर मोक्ष प्राप्त गर्नको लागि यहाँ यी तथ्यहरू यहाँ बताइएको छ। त्यस्तै गरेर अब त्यसरी त्यो कर्मयोगीले गरेका कर्म यज्ञायाचरतः कर्म, उसले गरेका प्रत्येक कर्महरू यज्ञको निमित्त गरिएका हुन्छन्। यहाँ यज्ञ भनेर अग्निकुण्डमा हवनकुण्डमा लगेर
चरु हवन गर्नु अर्थात् विभिन्न हवनीय द्रव्यहरू हवन गर्नु, यतिलाई मात्रै यज्ञ भनेको छैन। यहाँ मनुष्यले गर्नुपर्ने जति पनि कर्तव्य कर्म छन् ती कर्तव्य कर्मलाई यज्ञ भनेर भनिएको छ। त्यसो भएर त्यसरी यज्ञ कर्ममा प्रवृत्त भएको र त्यो कर्ममा कुनै पनि आसक्ति छैन, त्यो कर्म गर्दाखेरि उसले अरूको समाजको कल्याणको मात्रै हेतु उसले सम्झेको छ भने त्यस्ता कर्म गर्ने व्यक्ति अर्थात् त्यस्ता कर्मयोगीको कर्म स्वतः विलीन भएर जान्छ, अर्थात् त्यो कर्मले मनुष्यलाई बन्धनमा पुर्याउँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 26 गते शनिबार, ईस्वी सम्वत 2022 अप्रिल 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्लपक्ष अष्टमी तिथि, पुनर्वसु नक्षत्र, अति गण्ड योग, भद्राकरण, आनन्दादि योगमा छत्र योग परेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज चैत्राष्टमी अर्थात् चैते दशैंको दिन हो। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 49 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 24 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरू प्राप्त हुन सक्छन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आय आर्जनका माध्यमहरू पनि फेला पर्नेछन्। रोजगारीको नयाँ सम्भावना प्राप्ति गर्ने सम्भावना पनि रहेको देखिन्छ भने आम्दानीको अवस्था मजबुत रहनेछ, खर्चको अवस्थामा नियन्त्रण रहनेछ। त्यसैगरी साथीभाइ, इष्टमित्र तथा शुभचिन्तकको सल्लाहमा अथवा सहयोगमा गरिएका कामहरूले आजको दिनमा अत्यन्तै सकारात्मक नतिजा ल्याउनेछ अथवा सफलता प्राप्त गर्न सकिने योग रहेको छ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी भूमि, भवन, वाहनको यदि कारोबार गर्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ भने अथवा केही महत्त्वपूर्ण निर्णय लिँदै गर्नु हुनुहुन्छ भने पनि त्यस्तो निर्णय आजको दिनमा सकेसम्म नगर्नुहोला। आर्थिक रूपमा क्षति बेहोर्नुपर्ने समय रहेको देखिन्छ। आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। परिवारका सदस्यहरूको स्वास्थ्यमा केही समस्या सिर्जना हुन सक्छ। मानसिक रूपमा चिन्ता, तनावको स्थिति बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी नकारात्मक समाचारहरू, अशुभ समाचारहरूले पनि त्यस्ता समाचारहरू सुन्नुपर्ने अवस्था पनि रहेको हुनाले आजको दिन केही तनावमय अवस्था, मानसिक रूपमा केही कमजोर रूपमा अगाडि बढ्ने सम्भावना रहेको छ। विचलित नभइकन अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी आत्मविश्वास, आत्मबल, काम गर्ने जोस जाँगर, कार्यक्षमतामा पनि वृद्धि हुनेछ र जसको कारणले गर्दाखेरि लामो समयदेखि विवादमा रहेका अथवा सुल्झिन बाँकी रहेका कामहरू, विषयहरू पनि आजको दिनमा सुल्झिएर जाने देखिन्छ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ। मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन् र धार्मिक, सामाजिक, पर्यटकीय क्षेत्रको भ्रमणको कारणले गर्दाखेरि मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ र यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्ने सम्भावना रहेको छ। दाइ भाइ अथवा दाजुभाइको सहयोगमा गरिएका, सल्लाहमा गरिएका कामहरूबाट आजको दिनमा विशेष फाइदा लिन सकिने समय रहेको देखिने हुनाले त्यस्ता कार्यहरू सकेसम्म खोजी गर्नुहोला र त्यस्ता कार्यहरूबाट तपाईँले अवसरहरू प्राप्त गर्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा
यदि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ढुक्क भएर आजको दिनमा अगाडि बढ्नुहोला, किनभने आजको दिनमा गरिएका कामहरूले दीर्घकालीन रूपमा पनि सकारात्मक प्रभाव, सकारात्मक परिणाम, नतिजाहरू तपाईँको लागि देखाउनेछन्। त्यसै गरी आजको दिनमा यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक रहनेछ, यात्रा पनि रोमाञ्चक रहनेछ, आफ्ना उद्देश्यहरू पुरा हुनेछन्। त्यसै गरी राम रमाइलो भोज भजेर, त्यसै गरी मिष्ठान्न भोजन लगायतका एकदमै विलासीपूर्ण कार्यहरूमा पनि संलग्न भइने सम्भावना रहेको छ र बौद्धिक र सृजनशील क्षेत्रहरूमा पनि आजको दिनमा खोज अनुसन्धानको क्षेत्रमा पनि नयाँ खालको उपलब्धि प्राप्त हुने सम्भावना रहेको हुनाले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूले प्रवेश पाउनेछन्, शरीरमा पनि आलस्यता उत्पन्न हुनेछ, कार्यक्षमतामा कमी हुनेछ। त्यसै गरी भाग्यबलको पनि सकारात्मक प्रभावको कमी भएको कारणले गर्दाखेरि गरेका कामहरू मेहनत अनुसारको प्रतिफल देखाउन सक्ने छैनन् र आफूले पुरा गर्न चाहेका कामहरू पनि बिचमै अधुरो रहने, शत्रुहरूले कामहरूमा व्यवधानहरू उत्पन्न गराउने, खर्चमा अनावश्यक वृद्धि हुने, मुद्दा मामिला झन्झटहरूमा फस्नुपर्ने सम्भावना रहेको हुनाले आजको दिनमा केही संयम धैर्यताका साथ अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यो दीर्घकालीन रूपमा त्यसले उपलब्धि हासिल गर्ने खालको सकारात्मक नतिजा ल्याउने खालको अवस्था रहने देखिन्छ। त्यसै गरी आजको दिनमा लामो समयदेखि मुद्दा मामिला विवादहरूमा उत्पन्न भएका विषयहरू आजको दिनमा पार लाग्नेछन् र न्यायिक फैसला, अदालती फैसलाहरू पनि तपाईँको पक्षमा पर्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा सरकारी कामहरू चाहिँ सहज रूपमा अगाडि बढ्नेछन् र सजिलैसँग पुरा हुने देखिन्छ भने आजको दिनमा गरिएका निर्णयहरू अत्यन्तै सकारात्मक रहने देखिन्छ र भविष्यमा पनि त्यसले सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहेको देखिन्छ। तपाईँले गरेका कामहरूले उचित मूल्याङ्कन पाउनेछन्, तपाईँका कामको प्रशंसा हुनेछ, तपाईँको अत्यन्तै तारिफ हुनेछ, मान सम्मान पुरस्कार प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आफ्नो कार्यको उचित मूल्याङ्कन हुने देखिन्छ। कार्यक्षेत्रमा पनि साथीभाइ सहकर्मीहरूको उचित सल्लाहमा, उचित सहयोगको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीको मन जितेर आफ्नो प्रभावलाई वृद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धार्मिक कार्यहरूमा, सामाजिक सेवामूलक कार्यहरूमा, राजनीतिक क्षेत्रहरूमा पनि त्यस्ता क्षेत्रहरूमा काम गर्नेहरूले पनि आफ्नो प्रभावलाई, आफ्नो प्रभुत्वलाई विस्तार गरेर अगाडि बढ्न सक्नेछन्, आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिन्छ भने साथीभाइ, मित्रहरू, शुभचिन्तकहरूको सल्लाहमा गरिएका कामहरू, उनीहरूको सहयोगमा गरिएका कामहरूले पनि आजको दिनमा सकारात्मक परिणामहरू भित्र्याउनेछन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला कानुनी पक्षबाट केही दण्डित हुनुपर्ने सम्भावना रहेको छ देखिन्छ। त्यसै गरी आजको दिनमा विशेष गरी महत्त्वपूर्ण ओहदामा बस्ने व्यक्तिहरूले, सरकारी पदहरू ओगटेर बस्नुभएका व्यक्तिहरूले कुनै निर्णय गर्दै हुनुहुन्छ भने आजको दिनमा गरिएको निर्णय भोलिको दिनमा त्यसले कानुनी प्रश्नहरू जन्माउने सम्भावना रहेको हुनाले सबैसँग समन्वय गरेर, सबैसँग सल्लाह सुझाव लिएर मात्रै त्यस्ता महत्त्वपूर्ण निर्णयहरू लिनुहोला। अन्यथा तपाईँले गरेको निर्णयले तपाईँलाई नै भोलि फसाउने सम्भावना रहेको हुनाले सकेसम्म आजको दिनमा महत्त्वपूर्ण निर्णय नगर्नुहोला। यदि गर्नै पर्यो भने पनि सबैसँग सहमति लिएर अथवा सबैसँग समन्वय गरेर कानुनी पाटो पनि राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुहोला। तब मात्र त्यसबाट सकारात्मक परिणामहरू ल्याउन सकिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा धर्म कर्ममा, सेवामूलक कार्यहरूमा मन जानेछ र त्यस्ता कार्यहरूबाट तपाईँलाई आत्मसन्तोष प्राप्त हुने देखिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइको सहयोगमा गरिएका कामहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नेछन् भने लामो समयदेखि यदि तपाईँ बिरामी हुँदै हुनुहुन्छ भने पनि आजको दिनमा स्वास्थ्य अवस्थामा चमत्कारिक रूपमा सुधार भएर अगाडि बढ्नेछ। त्यसै गरी शत्रुहरूमाथि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ। यदि शत्रुहरूका क्रियाकलापले अन्ततोगत्वा तपाईँलाई नै फाइदा हुने खालको योग रहेको देखिन्छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्छन्। दुर्घटनामा पर्न सकिने अथवा चोटपटक, घाउहरू लाग्न सक्ने विभिन्न रोगहरूको कारणले गर्दाखेरि त्यस्ताको शिकार हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही संयमता, धैर्यता अपनाएर अगाडि बढ्नुहोला। बोल्दाखेरि अत्यन्तै विचार गर्नुहोला। साना साना कुराहरूमा विवाद उत्पन्न हुन सक्छ। बेकारका बहस विवादहरूमा उत्पन्न
त्यस्तामा संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले व्यक्तिहरू चिडिन सक्छन्, आफन्तहरू टाढिन सक्छन्। त्यस कारणले गर्दाखेरि आजको दिनमा बोलीमा सकेसम्म कम बोल्नुहोला, बोल्दाखेरि सोच विचार गरेर मात्रै बोल्नुहोला। तब मात्र तपाईँले यी नकारात्मक खालका परिणामहरू बेहोर्नुपर्ने अवस्था रहन्न। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी व्यापार व्यवसायमा अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। त्यसै गरी पारिवारिक जीवन पनि आजको दिनमा सुमधुर भएर जानेछ। दाम्पत्य जीवनबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा सृजनशील कार्यहरू, कला साहित्यका क्षेत्रहरू, त्यसै गरी आजको दिनमा अन्य खालका विभिन्न विषयहरू पनि सकारात्मक रूपमा तिनले नतिजाहरू देखाउनेछन्। नयाँ खालका अवसरहरू प्राप्त हुनेछन्। नयाँ खालका लगानीका क्षेत्रहरू भेटिनेछन्। लगानीको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर तपाईँका कुभलो सोच्न चाहनेहरूलाई पनि सजिलै पाखा लगाएर साइड लगाएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा तपाईँको कामले उचित मूल्याङ्कन प्राप्त गर्नेछन्। कामहरूबाट सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा परिवारका सदस्यहरू अथवा साथीभाइ इष्टमित्रहरू बिचको सम्बन्धमा पनि अत्यन्तै सुमधुरता आउनेछ। पारिवारिक जमघट राम रमाइलोमा सहभागी भइनेछ र मिष्ठान्न भोजन, रमाइलो यात्रा लगायतका विलासिताका वस्तुहरू विषयहरूसँग आजको दिनमा संलग्न भइनेछ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल छ। भरपुर सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा कुन राशिलाई के कस्तो फल रहेको छ आजको दिनमा भन्ने बारेमा त्यसको सामान्य संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने र आफ्नो आत्मविश्वासलाई, आफ्नो कर्मप्रतिको प्रतिबद्धतालाई कायम राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहहरूले दिने नकारात्मक फललाई केही कमी गराएर सकारात्मक फलमा वृद्धि गर्न सकिन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओंकारं बिंदु संयुक्तं नित्यं योगिन्दध्यायनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमो। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन श्रोता भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खला अनुसारै आजको कार्यक्रममा पनि हामी आइतबार, सोमबार र मङ्गलबारको प्रसङ्ग वर्णन गर्न गइरहेका छौँ। यदि हजुरको मङ्गलबार जन्म भयो, हजुरले गुरु गणेशको उपासना गर्नु पर्यो। हजुर व्यक्तित्वमा धनी हुनुहुन्छ। वाक पटुता यहाँमा छ र यहाँको जीवनमा उतार चढावहरू धेरै आउनेछ र यहाँले यो सम्पूर्ण कष्टकर जीवनलाई व्यतीत गरेर राम्रो मार्गमा आउनको लागि भने यहाँले मङ्गलबार जन्मिने जातक जति हुनुहुन्छ, यहाँले गुरु गणेशको आराधना गर्नुहोस्। उहाँ विघ्नहर्ता भइबक्सिनुहुन्छ। गौरी शङ्करका पुत्र, ज्ञान विज्ञानका घर, विघ्नहर्ता गणाधीश तिमीलाई प्रणाम छ। हुन्छ लाटो महाबाठो, लङ्गडो नाच्छ पर्वत, तिम्रो आशिष मिले नाथ, छैन केही असम्भव। हेरिबक्स्यो त कस्तो छ। भगवान गुरु गणेशको यदि आशीर्वाद हामीमा प्रादुर्भूत भयो भने, हामीले पायौँ भनेदेखि हाम्रा जति पनि दुःखहरू छन्, हाम्रा जति पनि दारिद्र्यहरू छन्, त्यो सम्पूर्ण टाढाभन्दा टाढा भएर जान्छ।
आज ज्योतिष शास्त्रको बाटोमा लागेका व्यक्तिहरूलाई, जो धर्ममा लागेका व्यक्तिहरूलाई कुनै समय पनि दुःख हुँदैन। यसमा कोही दुविधा छैन। ट्राई गरेर हेर्नुहोस्। जब बिहान उठ्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ। बिहान उठ्नुहोस्, भूमिलाई ढोग्नुहोस्, आफ्नो हस्तकमललाई ढोग्नुहोस्, मन्त्र पढ्नुहोस्। जान्नुहुन्न संस्कृत भनेदेखि हात मात्रै ढोग्नुहोस्, भूमिलाई भूम्यै देव्यै भन्नुहोस्। हे आमा, मैले हजुरलाई कति दुःख दिएको छु। म घर बनाउँछु, हजुरमै बनाउँछु। दिशा पिसाब मलमूत्र त्याग्छु, हजुरकै स्थानमा त्याग्छु। म हिँडिरहेको छु, गुडिरहेको छु, उडिरहेको छु। यो सम्पूर्ण चिजहरू कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि हे भूमि माता, हजुरबाट प्राप्त भएको छ। तब त हामीले तमेव माता च पिता तमेव बन्धु च सखा तमेव। हाम्रो माता पिता बन्धु सखा विद्या सम्पूर्ण हजुरै भइबक्सुनुहुन्छ। त्यस कारणले हामी त एउटा अकिञ्चन अनाथ त्यस्तो प्रकारको एउटा मानव हो। भगवानको असीम कृपाले, भगवानको धेरै धेरै कृपा गरेर भगवानले हामीलाई यो धरोधाममा मानव भएर पठाइदिनु। त्यो पनि हाम्रो धेरै वर्षको भाग्य वृद्धि हुँदै गयो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गनं च लभते पुरुषो यदा वै। अज्ञान हेतु यो हाम्रा अज्ञानहरू छन्, यी सम्पूर्णलाई चिरेर यसलाई चाहिँ विध्वंस गरेर कोटि सूर्य, हजारौं सूर्यको किरण जस्तो देदीप्यमान शक्तिले र 84 लाखको 84 जुनीको त्यो हाम्रो जुनी पश्चात जब हामी मानव चोलामा आउँछौँ, तब मात्रै हामीलाई भगवत मार्गको इच्छा आकाङ्क्षाले प्रेरित गर्दछ। त्यस्तो व्यक्ति यो पृथ्वीमा जब रहन्छ, त्यो व्यक्ति नवमास पर्यन्त माताका त्यो रौरव नाम जस्तो कूपमा, यानि हाम्रो यो उदरमा एउटा विष्ठाको घडाभित्र बसेर परमात्माले रक्षा गरिरहनु भएको छ। त्यो व्यक्तिलाई त्यति अवधिमा त्यसले यो आफ्नो पाउमा पाउ चढाएर अनि यो घुँडाबाट हात उसले छिराएर अनि कानमा समातेर उसले के प्रार्थना गर्छ भने, प्रभु यो जीव पापी छ, म धेरैपल्ट मैले वाचा बन्धन गरेर हजुरले मलाई यहाँबाट निकालिदिनु भयो। अब एकपल्ट प्लिज भन्छ, याचना गर्छ, माग्छ, उसले एकपल्ट निकालिदिबक्सोस्। म जीवनमा हजुरकै सहारा गर्छु, हजुरकै ध्यान गर्छु, हजुरकै कीर्तन गर्छु, हजुरकै तन्त्र मन्त्र गर्छु, प्रभु मैले अहिले केही अरू केही पनि गर्दिनँ। त्यसो भन्छ। हेरिबक्सोस् है, म हजुरभन्दा अन्य कुरामा म जाँदै जान्न। जब बाहिर निक्लिन्छ तब व्यक्तिले सम्पूर्ण कुरो विस्मृति स्वाहा स्वाहा अग्निमा स्वाहा गरिसकेपछि चाहे काँचो दिनुहोस्, चाहे पक्वा दिनुहोस्, चाहे फलफुल दिनुहोस्, चाहे ड्राई फ्रुटहरू दिनुहोस्, चाहे सागसब्जीहरू राखिदिनुहोस्, चाहे घृत लकडी दाउरा जे राखिदिनुहोस्, अग्निले तितो मिठो केही पनि भन्नुहुन्न, सबै चाहिँ नि स्वाहा खाइदिनु।
त्यस्तै प्रकारले भगवानले सबैलाई चाहिँ के छ भन्दाखेरि एकदम बराबर न्याय गरिदिई बक्सिनुहुन्छ। जब माताका रौरव नाम गरेका ती नरकबाट जब बाहिर निक्लिन्छ अनि त्यहाँ गर्छ प्रभु अहिले भर्खर हजुर त्यहाँ भइबक्सिनु भएको थियो, अहिले प्रभु यहाँ कोही पनि छैन, म एक्लै भएँ प्रभु, अब म के गर्नु भन्दाखेरि ओहो छोरो जन्मियो छोरी जन्मिन् त्यहाँ गरिन् भनेर माता पिता हर्ष गरिबक्सिनुहुन्छ र आजभन्दा भोलिभन्दा युवावस्थामा पुछ र अनि छोराले दुःख दिन थाल्छ, भनेको मान्दैन, खानपान राम्रो हुँदैन, लगाउने बोल्ने हिँड्ने डिजाइन साथी भाइ सर सङ्गत उसको सम्पूर्ण 100मा 100 प्रकारको सबै गल्ती हुन्छ अनि मातापितालाई कष्ट बन्छ। र त्यस कारणले ज्योतिष शास्त्र अनुसारले कस्ता सन्तान जन्म दिने त्यो पनि वर्णन गरिएको छ। हजुरलाई अचम्म लाग्छ होला, त्यस्तो कुरा नि ज्योतिषमा हुन्छ किन छैन? भगवानले गरुड पुराणमा भनिदिनु भएको छ, हे गरुड तिमी छोरा पाउने कि छोरी पाउने कि मन्त्री पाउने कि राजनेता भएका छोरा पाउने कि कस्ता प्रकारका पाउने तिम्रो कर्ममा भर पर्ने कुरा हो। तिम्रो खान पहाड आहार उदार उठाइ बसाइ सुताइ तिम्रो के कस्तो छ, तिम्रो मानसिकता कस्तो छ, तिम्रो सोचाइ कस्तो छ, तिम्रो लक्ष्य कस्तो छ, त्यो अनुसारको तिम्रो खानपानले रक्त बन्दछ, रक्तले वीर्य बन्दछ, वीर्यले सन्तान बन्दछन् र ती सन्तानलाई शुभ र अशुभ कस्तो प्रकारको तिमीले चाहिँ नि दीक्षा दिन सक्छौ, शिक्षा दिन सक्छौ, ती सन्तानले त्यही लिन्छन् र काँचो माटाको भाँडामा जस्तो रङ चढाइदियो त्यो त्यस्तै रङ चढ्दछ र त्यो रङ चढिसकेपछि त्यसलाई मेट्न काट्न पोल्न केही गर्न नै मिल्दैन। र मङ्गलबार जन्मने व्यक्तिहरूले गुरु गणेशको आराधना गरे भनेदेखि तिनीहरूले सम्पूर्ण चाहिँ नि ज्योतिष शास्त्रमा भएका ती कुण्डलीका दोषहरूलाई पनि शुभ राम्रो पाउँदछन् र तिनीहरू सफलतामा प्राप्त हुन्छन् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहान